दर्शकबिन संविधान दिवस एउटा पार्टी जाति विशेषको नभई सम्पूर्ण जनताको साझा उपलब्धि र सिङ्गो राष्ट्रको राष्ट्रिय दिवस हो। राष्ट्रिय एकतालाई खलबल्याउने खालका कुरा सकारात्मक हुन नसक्ने र जनता बीचको एकता कमजोर गर्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने भन्दै आज एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। शिक्षकहरूको आन्दोलनका कारण राजधानीको यातायात अस्तव्यस्त, आन्दोलनका लागि 77 जिल्लाबाट राहत करार, बाल विकास स्थायी लगायत शीर्ष कर्मचारीहरू काठमाडौँको माइतीघरमा भेला। बानेश्वरमा कोणसभा गर्दै आन्दोलन नरोकिने सरकारलाई दिए यस्तो चेतावनी। काठमाडौँमा पहिलोपटक द्रुत बस सेवा सुरु, यातायात मन्त्री ज्वालाले गरे उद्घाटन। सर्वसाधारण भने भोलिदेखि मात्र चढ्न पाउने, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर ऐन 2074 अनुसार बाँकी कैद माफी गरिएपछि कैलाली कारागारमा रहेका टिकापुर घटना मुद्दाका 3 रिहा, कारागार परिसरमै चल्यो आविर जात्रा, यसबारे सम्पूर्ण जानकारी। टुडी खेलमा संविधान दिवसको रौनक, हेलिकप्टरबाट पुष्प वृष्ट, कुन नेताले के भने संविधान दिवसको दिन, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। संयुक्त राष्ट्र सङ्घको 78 महासभामा सहभागी हुन न्युयोर्क पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी राष्ट्रपति वाइडेन मिज भयो भेटवार्ता। भेटवार्ताको क्रममा भयो यस्तो सहमति, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। शङ्कास्पद रूपमा फेला परेको वस्तु डिस्पोज गर्ने क्रममा काठमाडौँको अमेरिकी दूतावास नजिकै बम विस्फोट, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू, सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरूमा उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताउँदै राष्ट्रिय एकतालाई खलबल्याउने खालका कुरा सकारात्मक हुन नसक्ने बताएका छन्। उनले जनता बीचको एकता कमजोर गर्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने पनि बताएका छन्। संविधान दिवसको अवसरमा काठमाडौँमा एमाले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुरक्षा, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताएका हुन्। राजनीतिक परिवर्तन र संविधानबाट प्राप्त उपलब्धिलाई समाप्त पार्न छिटपुट रूपमा प्रयास भइरहेको भन्दै त्यसप्रति सजग रहनुपर्ने उनको भनाइ समेत रहेको थियो। कहीँ कतै हाम्रा उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलाप छिटपुट रूपमा हुने गरेको देखिएका छन् उनले भनेका छन्। त्यस्ता क्रियाकलापप्रति म दुःख व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकतालाई खलबल्याउने खालका कुरा सकारात्मक हुन सक्दैनन्, ओलीले भनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विभाजनकारी प्रवृत्ति ल्याएर जनतामा फाटो पुर्याउने र राष्ट्रिय एकतामा खलल ल्याउन खोजिएको बताएका हुन्। राजनीतिक, साम्प्रदायिक, क्षेत्रीय मुद्दाको रूपमा समाजमा खलल पुर्याउने कार्यले राष्ट्रिय एकतालाई कमजोर पार्ने उनको भनाइ समेत रहेको थियो। सरकारले त्यस्ता गतिविधि अन्त्य गर्न कदम चाल्नुपर्ने उनको भनाइ समेत रहेको छ। सरकारले त्यस्ता गतिविधिप्रति सार्वजनिक रूपमा एउटा र काममा अर्कै गर्ने कुरा गलत भएको समेत उनले टिप्पणी गरेका हुन्। नेपाली जनताले आफ्नो उद्देश्य बाटो बिर्सन नहुने र एकतालाई कमजोर हुन दिन नहुने ओलीको भनाइ समेत रहेको छ। दर्शक पनि सही गरी अर्को समाचारतर्फ लागौँ। देशभरबाट आन्दोलनमा आएका शिक्षकहरू राजधानीको माइतीघरमा भेला भएका छन्। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षक विधेयकको विरोधमा नेपाल शिक्षक महासङ्घको अगुवाईमा शिक्षकहरू आन्दोलनका लागि काठमाडौँ आएका हुन्। महासङ्घले विभिन्न 18 बुँदे असहमति राखेको छ भने जसमा सरुवा, बडुवा, दरबन्दी, स्थायी पालिका अन्तर्गत नबस्ने सहितको माग रहेका छन् भने ती माग पुरा नभएसम्म आन्दोलन नरोकिने महासङ्घको भनाइरहेको छ। महासङ्घका अनुसार माइतीघरमा भेला भएका शिक्षकहरू जुलुससहित नयाँ बानेश्वर पुग्ने कार्यक्रम रहेको छ।
त्यहाँ विरत गणसभा हुनेछ भने नेपाल विद्यालय कर्मचारी परिषदका गङ्गाराम तिवारीले हजारौँ शिक्षक कर्मचारीहरू काठमाडौँमा आएको भन्दै आफूहरूको माग सम्बोधनका लागि सरकारलाई बाध्य पारिने समेत बताएका हुन्। शिक्षकहरूको आन्दोलनका कारण राजधानीको यातायात यति बेला अस्तव्यस्त बनेको छ। आन्दोलनका लागि 77 जिल्लाबाट राहत करार, बाल विकास, स्थायी लगायतका शिक्षक कर्मचारी काठमाडौँ आएका छन्। दर्शक विनय गरी अर्को समाचारतर्फ लागौँ। सरकारले काठमाडौँ उपत्यकामा पहिलोपटक दूरतावास सेवा सुरु गरेको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले दूरतावास सेवाको एक भव्य कार्यक्रमका साथ उद्घाटन गरेका छन्। भक्तपुरको सूर्य विनायक रत्न पार्क रुटमा चल्ने दूरतावासमा सर्वसाधारण भने भोलिदेखि मात्रै चढ्न पाउने भएका छन्। उद्घाटनको दिन द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तथा मध्यपुर थिमेर सूर्य विनायक नगरपालिकाका मेयरहरू चढेर यात्रा गरेको बताइएको छ। हाललाई बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सञ्चालन गर्न लागिएको हो। दर्शक विनिषय गरी अर्को समाचारतर्फ लागौँ। टिकापुर घटना मुद्दा खेपिरहेका 3 कैदी कैलाली कारागारबाट रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार बाँकी कैद माफी गरिदिएपछि कैलाली कारागारमा रहेका टिकापुर घटना मुद्दाका 3 रिहा भएका छन्। रिहा हुनेमा टिकापुर नगरपालिका 4 वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरिनारायण चौधरी र जानकी 7 लटकनिएका प्रदीप चौधरी रहेको कैलाली कारागारका प्रमुख पदमराज तिमिल सिन्हाले जानकारी दिएका हुन्। उनीहरू टिकापुर घटना मुद्दामा 8 जेल जीवन भोग्दै आएका थिए भने यस्तै सोही घटनामा माफी मिनाहा पाएका पोखरा स्थित बाल सुधार गृहमा रहेका जानकी गाउँपालिका 7 लटकनिएका श्रवण चौधरी पनि रिहा हुने भएका छन्। उनलाई आजै पोखराबाट काठमाडौँ र काठमाडौँबाट थनगढी ल्याइने बताएको छ। रिहा भएकाहरूको कार्यकारभित्रै आबिर जात्रासहित भव्य स्वागत गरिएको छ भने नागरिक उन्मुक्तिका संरक्षक रेशमलाल चौधरी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ, संघीय सांसद गङ्गाराम चौधरी, अरुण चौधरीका साथै प्रदेश सरकारका मन्त्री सांसदहरू लगायतले स्वागत गरेका थिए। दर्शक विनिषय गरी अर्को समाचारतर्फ लागौँ। काठमाडौँको सैनिक मञ्च टुडी खेलमा भव्यताका साथ संविधान दिवस मनाइएको छ भने बिहान टुडी खेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएका थिए भने त्यस्तै हेलिकप्टरबाट पुष्पवृष्ट, सुरक्षा निकायका विभिन्न समूहहरूले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँक्री प्रदर्शन गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, मन्त्रीहरू, संसद कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी रहेका छन्। संविधान सभा बाट नयाँ संविधान जारी भएको आज 8 पुरा भएको छ भने सार्वभौम संविधान सभाबाट 2072 असोज 3 संविधान संहिता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष 3 असोजलाई राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। दर्शक विनिषय गरी अर्को समाचारतर्फ लागौँ। अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता भएको छ। संयुक्त राष्ट्र सङ्घको 78 महासभामा सहभागी हुन न्युयोर्क पुगेका विभिन्न देशका राष्ट्र अध्यक्ष तथा सरकारका प्रमुखको सम्मानमा अमेरिकी राष्ट्रपतिले आयोजना गरेको रात्रि भोजको अवसरमा उनीहरूबीच संक्षिप्त भेट भएको नेपाली स्थानीय नियोगले जनाएको छ। नियोगका अनुसार मङ्गलबार साँझ स्थानीय समय भेट भएको हो भने मङ्गलबार नै न्युयोर्कमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमा सिन्धेबीच द्विपक्षीय भेटवार्ता भएको छ। भेटको क्रममा द्विपक्षीय सम्बन्ध र पारस्परिक हितमा सहयोगको विविध विषयमा छलफल भएको छ। यसका साथै हामी संयुक्त राष्ट्र सङ्घ लगायत क्षेत्रीय र बहुपक्षीय फोरमहरूमा पनि मिलेर काम गर्न सहमत भएका छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दर्शक विनिषय गरी अर्को समाचारतर्फ लागौँ। काठमाडौँको अमेरिकी दूतावास नजिकै बम विस्फोट भएको छ भने केही बेर अघि शङ्कास्पद वस्तुको रूपमा फेला परेको
दर्शक बिन यसै गरी अर्को समाचार तर्फ लागौ। काठमाडौँको अमेरिकी दूतावास नजिकै बम विस्फोट भएको छ भने केही बेर अघि शंकास्पद रूपमा फेला परेको वस्तु डिस्पोज गर्ने क्रममा विस्फोट भएको थियो। महाराजगंज चोकमै फेला परेको शंकास्पद वस्तु डिस्पोज गर्ने क्रममा विस्फोट भएको थियो भने विस्फोट भएको क्षेत्रबाट नजिकै अमेरिकी दूतावास र प्रहरी चौकी समेत रहेको छ। बाँकी अनुसन्धान भइरहेको छ।